हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल यहाँहरुलाई यस च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा चाहिँ यदि तपाईहरु पनि युरोपियन कन्ट्रीको लागि जब एप्लाई गरिराख्नु भएको छ भने अथवा कुनै पनि जबहरु नेपालमा नै एप्लाई गर्दै हुनुहुन्छ भने हामीलाई चाहिँ युरोपास सीवी चाहिँ बुझाउनु पर्ने हुन्छ, डकुमेन्ट पेश गर्नुपर्ने हुन्छ जहाँ चाहिँ तपाईको विभिन्न प्रकारको स्किल्सहरु समावेश गरेको हुन्छ, विभिन्न वर्क एक्सपिरियन्सहरु। र यदि हजुर अब मोबाइलबाट चाहिँ सजिलो तरिकाले चाहिँ मोबाइल अथवा ल्यापटपमा गरेर सजिलो तरिकाले पैसा खर्च नगरिकन एक रुपैयाँ पनि तपाईले युरोपास सीवी कभर लेटर अथवा रिज्युम बनाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म तपाईलाई सम्पूर्ण डिटेल रूपमा यहाँ तपाईलाई मैले जानकारी दिन गइरहेको छु कसरी बनाउन सक्छौ एकदमै राम्रो प्रोफेसनल रूपमा। यसको लागि चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर ल्यापटपको स्क्रिनमा आइसकेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अब तपाईहरु मोबाइलमा पनि बनाउन सक्नुहुन्छ र यहाँ ल्यापटपमा पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सिम्पली तरिकाले क्रोम ब्राउजर खोल्नु होला आफ्नो। त्यसपछि यहाँनिर चाहिँ तपाईले युरोपास सीवी भनेर यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ। europasscv.com भनेर सिम्पली तरिकाले तपाईले चाहिँ यहाँनिर सर्च गर्नुभयो भने वेबसाइट आउँछ, धेरै वेबसाइट आउँछ, तर हामीले जानुपर्ने वेबसाइट चाहिँ यो हो। देख्न सक्नुहुन्छ यहाँनिर एउटा यहाँनिर ब्लू कलरको यहाँनिर लोगो पनि छ। क्रिएट योर युरोपास सीवी युरोपियन युनियन भनेको छ। यहाँ तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलिसकेको छ। अब त्यसपछि अलिकति तल आउनु भयो भने मोबाइलमा पनि यस्तै हो, सिम्पली तपाईले यसरी नै बनाउन सक्नुहुन्छ। अब यहाँनिर बेस्ट हैन नो सीवी फर्मेट इन युरोप भनेको छ। त्यसपछि यहाँनिर एउटा लिंक दिएको छ, द युरोपास सीवी भनेर यहाँनिर एउटा लिंक दिएको छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। तपाईले यो लिंक युरोपास सीवी मा तपाईले टच गर्नुपर्ने हुन्छ। म पनि धेरै चोटी यहाँनिर झुकेको थिएँ सुरुमा अरु ठाउँमा गएर, तर तपाईले पनि दुःख नपाउनु होला। तपाईले चाहिँ त्यो लिंकमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ क्रिएट योर सीवी भनेर आइसकेको छ। म तपाईलाई डिटेली रूपमा बुझाउने छु। तपाईले भिडियो चाहिँ स्किप नगरी हेर्नु होला, नत्र तपाईले बनाउन सक्नुहुने छैन। र यहाँ वेलकम भनेको छ। तपाईले 2 3 हैन यहाँनिर सेलेक्ट एडिट सम्पूर्ण कुराहरु तपाईले यहाँनिर भर्नु पर्ने हुन्छ। अब यहाँनिर तल आउँदाखेरि यहाँनिर क्रिएट न्यू सीवी भनेर यहाँनिर एउटा लेखिएको छ। यहाँ तपाईले एडिटको बटनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि सम्पूर्ण फर्मेटहरु आउँछ। त्यसपछि यहाँनिर इंग्लिश भनेको छ। हामीले बनाउने भनेको इंग्लिशमा नै हो, त्यही भएर यहाँनिर हामीले इंग्लिश नै सिलेक्ट गर्नुपर्छ अरु भाषा भन्दा पनि। त्यसपछि डेट फर्मेट भनेको छ। यसलाई तपाईले नचलाउनु होला, यही डेटमै ठीक छ अहिलेको नयाँ लेटेस्ट। त्यसपछि कुरा आयो यहाँ तपाईको फोटो राख्नुपर्ने हुन्छ। एउटा तपाईको राम्रो ब्याकग्राउन्ड भएको हैन, राम्रो तपाईको पासपोर्ट साइजको फोटो तपाईले राख्नुपर्ने हुन्छ। बनाउन आउँदैन भने मोबाइलबाट तपाईलाई मैले यसको भिडियो बनाइसकेको छु। माथि आई आइकन बटन अथवा लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। जस्तो मैले एडिटमा गए, यहाँ सिलेक्ट फाइलमा जानु होला। सेम कुरा हो, तपाईको डेस्कटप साइटमा लगेर तपाईले गर्नु पनि सक्नुहुन्छ। तपाईले चाहिँ मोबाइलमा यदि तपाईहरु गर्न चाहनुहुन्छ भने तपाईले एक्जाम्पलको लागि जस्तै मेरो लागि मैले एउटा यहाँ फोटो चुज गर्न आँटिरहेको छु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। सिम्पली मैले नराम्रो फोटो चुज गर्छु, तर तपाईले राम्रो फोटो चुज गर्नु होला। जस्तै तपाईलाई मैले एक्जाम्पलको लागि मात्र जस्तै मैले एउटा फोटो चुज गरे। यो फोटो चुज गरेर मैले यहाँनिर ओपनमा गरे। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलिसकेको छ। तपाईले चाहिँ यसरी दायाँ बायाँ गोलो मिलाउनु पर्ने हुन्छ। जस्तै टाउकोलाई अलिकति माथि थोरै ग्याप राखेर यति मिलाउनु भयो भने भइहाल्यो। सेभ गर्दिनु होला है त। सेभ भइसकेपछि आफ्नो फोटो पनि लागिसकेको छ। अब यहाँ तपाईले चाहिँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ आफ्नो नागरिकतामा भएको है तपाईले चाहिँ। जस्तै मैले यहाँ फर्स्ट नेम पनि राखिदिएको छु। तपाईले यहाँनिर लास्ट नेम पनि राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चाहिँ लास्ट नेम पनि राख्दै छु। फर्स्ट नेम र लास्ट नेम राखिसकेको छु। अब कुरा आउँछ मेन कुरा, हामीलाई इम्पोर्टेन्ट कुरा भनेको अबाउट मी। तपाईसँग के क्वालिफिकेसन छ, के एक्सपिरियन्स छ, तपाईले के कुरामा काम गर्नुभयो, क्षमता के छ, त्यो अलिकति आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईले चिन्ता नगर्नु, म आइडिया दिनै हाल्छु। यहाँनिर तपाईले दिन सक्नुहुनेछ। अब सिम्पली तरिकाले अबाउट मी आफ्नो इन्फर्मेसन राख्नको निम्ति तपाईले ग्रामेटिकली लेख्न आउँदैन भने इंग्लिश, यहाँनिर अबाउट मी फर सीवी भनेर तपाईले क्रोममा सर्च गर्नुभयो भने तपाईको यहाँ अलिकति तल आउनु भयो भने वे एउटा सीवी पर्सनल प्रोफाइल एक्जाम्पल्स भनेको छ। जस्तै मैले यहाँनिर एक्जाम्पलमा चाहिँ मैले टच गरे भने देख्न सक्नुहुन्छ आई एम एन एक्सपिरियन्स जोइनर विथ द डेभलपर स्किल्स एन्ड यहाँ तपाईले मिलाएर यही तपाईले त्यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर एउटा यहाँनिर सिलेक्ट गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ एकदम राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ आई एम अ नाइस एन्ड फन एन्ड फ्रेन्डली पर्सन हैन, एन्ड अनेस्ट ईमानदार र एकदमै पंक्चुअल भनेको चाहिँ
इमानदार टाइममा हिँड्ने पर्सन हो हैन वेल टिम बट लाइक सेट माई यहाँनिर गोल्स वेयर आई हेभ गुड भनेको छ ट्रेनिङ कम्युनिकेसन स्किल पनि छ आई हेभ क्रिएटिभ हैन यो तपाईले अरु कसैले पनि भन्दैन मैले मात्र भने यसलाई तपाईले कपी गर्नुपर्ने हुन्छ मैले कपी गरिसकेको छु तपाई युरोपास सीवी मा आएर यसलाई पेस्ट गर्दिनु होला तपाईले इंग्लिश आउँछ भने तपाईले राम्रोसँग राख्न पनि सक्नुहुनेछ आफ्नो बारेमा अलिकति मैले यहाँ जानकारी दिइसकेको छु अब डेट अफ बर्थ भनेको छ तपाईले यहाँ इंग्लिश डेट अफ बर्थ राख्नु पर्ने हुन्छ जस्तै मैले मेरो डेट अफ बर्थ मैले यहाँ राख्न गइरहेको छु डेट डे कुन गते जन्मिनु भएको कुन तारिख अफ मन्थ तपाईले कुन मन्थ जन्मिनु भएको जनवरी फेब्रुअरी त्यही अनुसार तपाईले यहाँ राख्नु पर्ने हुन्छ 2019 कहिले जन्मिनु भएको तपाई त्यही अनुसार तपाईले यहाँ राख्नु पर्ने हुन्छ जस्तै मैले सिलेक्ट गरे अब सिलेक्ट फर्म लिस्ट भनेको छ अब मेल हो म हैन जेन्डर पनि तपाईले चुज गर्नु होला तपाईको लिङ्ग पुरुष महिला नेशनलिटी भनेको छ यहाँ तपाईले सिम्पली तरिकाले यहाँ नेपाल हुन्छ देख्न सक्नुहुन्छ त्यहाँ आइजेकेएल एम अलिकति तल जानुभयो भने यहाँ नेप्लिज भनेको छ नेपाल भयो है अरु कुरा पनि तपाईले यहाँ जोड्न सक्नुहुन्छ एडमा गएर नत्र यति नै गर्नुहुन्छ भने यति नै तपाईले राख्नु पर्ने हुन्छ त्यसपछि मेन कुरा आयो इमेल एड्रेस तपाईले चाहिँ यहाँ इमेल एड्रेस हालसालै तपाईले युज गरिराख्नु भएको हाल्नु होला मैले हाले फोन नम्बर तपाईले हाल्नु पर्ने हुन्छ मेन हाम्रो सीबी को लागि यहाँ फोन नम्बर अब तपाई घरको हाल्न चाहनुहुन्छ कि होम वर्क मोबाइल हामीले मोबाइल मैले सिलेक्ट गरे अब यहाँ तपाईले फोन नम्बर टाइप पनि सिलेक्ट गर्नुपर्ने हुन्छ हैन कन्ट्री हाम्रो +977 हुन्छ त्यसो मैले यहाँ नेपाल सर्च गरे भने यहाँ आइ नै हाल्यो त्यसपछि यहाँ तपाईले फोन नम्बर राखिदिँदा पनि भयो फोन नम्बर पनि राखे त्यसपछि तपाईले यहाँ सोशल मिडिया भनेको छ तपाईले ध्यान दिएर हेर्नु होला एकदमै यो चाहिँ काम लाग्ने भिडियो छ अब सोशल मिडिया भनेको छ तपाईले सोशल मिडिया तपाईले मैले जस्तै फेसबुक गरे सोशल मिडिया तपाईसँग के छ तपाईले यसरी राख्नु पर्ने हुन्छ यहाँ तपाईले सोशल मिडियाको लिंक पनि तपाईले यहाँ राख्नु पर्ने हुन्छ देख्न सक्नुहुनेछ तपाईसँग छ भने त्यसपछि तपाईले चाहिँ तल इन्स्टेन्स मेसेजिङ भनेको छ अब यहाँ सोशल मिडियाको तपाईले यहाँ फेसबुक सिलेक्ट गरिसक्नु भइसकेपछि तपाईले यहाँ फेसबुकको लिंक राख्नु होला त्यसपछि एड अफ लिंक राखेर एडमा जानुभयो भने त्यसपछि अरु ट्विटर इन्स्टाग्राम एक दुईवटा तपाईले लिंक राख्नु पर्ने हुन्छ तपाईको बुझ्नु भने म यो राखिहाल्छु त्यसपछि तपाईलाई म भेट्छु यहाँ तपाईले दिन सक्नुहुन्छ मैले फेसबुकको लिंक पनि यहाँ तपाईले मैले राखिसकेको छु आफ्नो फेसबुकमा गएर यहाँ माथि पनि हुन्छ आफ्नै यहाँ अबाउटमा जानु भने त्यहाँ कपी लिंक गर्ने ठाउँ पनि तपाईले भेट्नुहुन्छ अब अरु कुरा राख्न चाहनुहुन्छ भने एडमा गएर तपाईले ट्विटरहरु पनि राख्न सक्नुहुन्छ नत्र राख्न चाहनुहुन्न भने डिलिट हान्दिनु होला एक दुईवटा तपाईले राख्नु होला टिकटक ट्विटर र फेसबुकको र इन्स्टाग्रामको राख्नु होला त्यसपछि यहाँ इन्स्ट्यान्ट मेसेज भनेको छ तपाईसँग केमा कुराकानी गर्न सक्छौं हामीले भनेको छ जस्तै व्हाट्सएप भनेको छ अब यहाँ व्हाट्सएपको नि तपाईले यहाँ चाहिँ लिंक राख्नु पर्ने हुन्छ म यहाँ व्हाट्सएपको लिंक पनि राख्नै हाल्छु त्यसपछि यहाँ मैले व्हाट्सएपको नम्बर पनि राखिदिसकेको छु फेसबुकको लिंक र व्हाट्सएपको नम्बर राखेको छु अब वेबसाइट छ भने राख्नु होला छैन भने नराख्नु होला त्यसपछि एड्रेसको कुराहरु भर्नु पर्ने हुन्छ सिलेक्टमा गएर अब हामीले होमको एड्रेसहरु राख्नु पर्ने हुन्छ मैले एड्रेस लाइन 1 कहाँ बस्नुहुन्छ मैले काठमाडौँ भनेर यहाँ राखिसकेको छु र 2 मा चाहिँ कुन ठाउँमा बस्नुहुन्छ त्यो पनि तपाईले राख्नु पर्ने हुन्छ जस्तै यहाँ मैले टोक्राएको छु पोस्टल कोड पनि राखिदिसकेको छु मैले पोस्टल कोड अब हरेक जिल्लाको फरक परेको हुन्छ तपाईलाई थाहा होला आउँदैन भने क्रोममा गएर पोस्टल कोड भनेर सर्च गर्नुभयो भने त्यहाँ हामीले पाइ नै हाल्छौं त्यसपछि सिटी पनि राखेको छु कन्ट्री अब हामीले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्री चाहिँ जस्तै यहाँ मैले सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्री चाहिँ मैले यहाँ राखिसकेको छु त्यसैगरी त्यसपछि तपाईको चाहिँ अरु कुरा राख्न चाहनुहुन्छ भने एड गर्दिनु होला आफ्नो एड्रेसको बारेमा न त यतिकै ठीक छ सेभ गर्दिनु होला है त तपाईले देख्न सक्नुहुनेछ सेभ भइसकेको छ अब तपाईले यहाँ फेरि हेर्नु होला फेरि आउँछ आफ्नो इन्फर्मेसन डिटेल देख्न सक्नुहुन्छ यहाँ कति राम्रो बनिसकेको छ अब ठीक छ भने नेक्स्ट गर्नुपर्ने हुन्छ तपाईले चाहिँ अब यहाँ तपाईले चाहिँ यहाँ दिन सक्नुहुन्छ टेम्प्लेट सिलेक्ट गर्नुपर्ने हुन्छ कुन खालको बनाउनु हुन्छ तपाईले चाहिँ जस्तै यो पनि छ हैन यो पनि छ कुन मन पर्छ हजुरलाई त्यही तपाईले टेम्प्लेट सिलेक्ट गर्नु होला जस्तै मलाई चाहिँ यो मन पर्यो मैले यो टेम्प्लेट सिलेक्ट गरे त्यसपछि देख्न सक्नुहुन्छ बनिसकेको छ हाम्रो सीबी चाहिँ धेरै कुराहरु तपाईले थप्नु होला त्यसपछि भिडियो लामो हुन्छ भनेर सिलेक्ट टेक्स्ट साइज अफ सीबी को साइज कत्रो बनाउने यो अक्षरको साइज चाहिँ हैन यहाँ मैले मिडियममा राखिदिएको छु यहाँ देख्न सक्नुहुन्छ अब त्यसपछि एड युरोपेज लोगो हैन अब यो लोगो छ नि यो तपाईको युरोपास लोगो यो हटाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ चाहिँ तपाईले एभ्री नो गर्दिनु होला हटाउन चाहनुहुन्छ भने यो हटि नै हाल्छ तपाईको यहाँ देख्न सक्नुहुन्छ हट्यो देख्न सक्नुहुन्छ तपाईको अब
एभ्री पेज गर्नुभयो भने तपाईको यहाँ आउँछ, देख्न सक्नुहुन्छ यहाँनिर आउँछ। त्यसपछि यहाँनिर एड पेज नम्बर्स भनेको छ। अब पेजको नम्बर चाहिँदैन, नो गरे। एड क्लोजिङ स्टेटमेन्ट, त्यसपछि यति गरिसकेपछि तपाईले यहाँबाट नेक्स्ट गर्दिनु होला। यहाँ मैले नेक्स्ट गरिसकेको छु। यहाँनिर मैले नेक्स्ट गर्दैछु, देख्न सक्नुहुनेछ एकछिन लोडिङ भइरहेको छ। अब यति गरिसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ यहाँनिर डाउनलोड छ, देख्न सक्नुहुनेछ सेभ योर सिभी भनेर। यहाँ डाउनलोडमा यहाँ सिभी तपाईलाई मैले देखाइदिएको छु, यस्तो छ बनिसकेको छ, देख्न सक्नुहुनेछ। मैले छोटो मात्र तपाईलाई भिडियो बनाए। डाउनलोड गरेर तपाईले मेरो डाउनलोड भइसकेको छ, तपाईले चलाउन सक्नुहुनेछ। यही नै थियो हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो। कुनै पनि तपाईहरुलाई जिज्ञासा भएमा, कन्फ्युजिङ भएको कुराहरु भएमा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र विभिन्न प्रकारको डकुमेन्ट भर्ने तपाईले काम लाग्ने भिडियोहरु हेर्न चाहनुहुन्छ भने, युट्युब च्यानल सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।